स्मशान घाटमा पुगिसकेको सामन्ती प्रेतलाई फेरि ब्युजाउने प्रयत्न भइरहेको छ। कथित नागरिक समाज सडकमा तमासा देखाउन आइपुग्छ। जननेता मदन मण्डारले राजनीतिक आन्दोलनका नेताहरू कस्तो हुनुपर्छ भन्ने मान्यताका आधारमा दृष्टिकोण बनाइरहँदाखेरि आम जनताका बीचमा स्थापित नेताहरूको जुन परिकल्पना गर्नुभएको थियो त्यो परिकल्पनाको जग अनिरा सुब्यूले निर्माण गरेको थियो। किनकि अनिरा सुब्यू स्वतन्त्र विद्यार्थी युनियनको सभाबाट भेलाबाट गठन भएको सङ्गठनका रूपमा यो अनिरा सुब्यू रहेको छ। यो अनिरा सुब्यू जति बेला देशको सिमानामा समस्या हुने गर्छ सबभन्दा पहिले दुख्ने सङ्गठनका रूपमा अनिरा सुब्यू रह्यो। समाजमा जति बेला सामाजिक विभेद हुन्छ सबभन्दा पहिले दुख्ने सङ्गठनका रूपमा अनिरा सुब्यू रह्यो। महिला हिंसाका विरुद्ध आवाज उठाउने सङ्गठनका रूपमा अनिरा सुब्यू रह्यो। राज्यको निरङ्कुशता र दमनका विरुद्ध लड्ने सङ्गठनका रूपमा अनिरा सुब्यू रह्यो। र अनिरा सुब्यूको त्यो ऐतिहासिक विरासतसँग जोडिएको यो अनिरा सुब्यू अब नेपालको राष्ट्रिय राजनीतिमा कसरी अगाडि बढ्छ भन्ने कुरा यो 23 औं राष्ट्रिय सम्मेलनका माध्यमबाट उजागर हुनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। नेपालको राजनीतिक परिवर्तनमा खास गरी 2046 सालको परिवर्तनको आधार भूमि तयार गर्ने कुरामा अनिरा सुब्यूले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। संयुक्त जनआन्दोलनको आधार तयार गर्ने कुरामा अनिरा सुब्यूले 9 विद्यार्थी सङ्गठनलाई एकताबद्ध गरिकन वाम मोर्चा र नेपाली काङ्ग्रेसका बिचको सहकारीको आधार तयार गरेको थियो। 62-63 परिवर्तनलाई गणतन्त्रको दिशामा अगाडि बढाउने कुरामा अनिरा सुब्यूले त्रिचन्द्र क्याम्पसमा सबभन्दा पहिले खुला गणतन्त्रका पक्षको सभाको आयोजना गरिकन मुलुकको राजनीतिक भविष्य कुन बाटोमा जान्छ भन्ने कुराको निर्कोल गर्ने खालको काम पनि गरेको थियो। त्यो ऐतिहासिक विरासत बोकेको अनिरा सुब्यूको यो 23 औं राष्ट्रिय महाधिवेशन आजको राष्ट्रिय राजनीतिका चुनौतीहरूलाई सामना गर्ने कुरामा कसरी अगाडि बढ्छ भन्ने कुराको धेरै ठुलो अर्थ र महत्त्व छ। आज हाम्रो देशको राष्ट्रिय राजनीतिभित्र हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा हामीले यो मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउनका लागि जुन प्रकारले अगुवाई गर्यौँ, कमरेड केपी ओलीको नेतृत्वमा हामीले देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका प्रश्नमा एउटा मिसाल कायम गर्ने खालको काम गर्यौँ। भारतीय नाकाबन्दीलाई असफल बनाउने कामको नेतृत्व गर्ने नेताका रूपमा हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली रहनुभयो। जुन परम्पराको नेतृत्वकर्ता अनिरा सुब्यू देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका प्रश्नमा सदैव अगाडि भूमिका खेल्ने अनिरा सुब्यू आज नेपालको राष्ट्रिय राजनीतिलाई फेरि वैदेशिक हस्तक्षेपका माध्यमबाट राष्ट्रिय शक्तिहरूलाई कमजोर बनाउने जुन खेल भइरहेको छ त्यो खेललाई असफल पार्नका लागि अब अनिरा सुब्यूका योद्धाहरू देशभक्त योद्धाका रूपमा अब राष्ट्रिय राजनीतिमा अगाडि आउनु जरुरी छ। यो देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितलाई नेकपा एमालेको नेतृत्वमा, कमरेड केपी ओलीको नेतृत्वमा सबै प्रकारका चल खेलहरूलाई समाप्त पारिकन एउटा बलियो राष्ट्र निर्माण गर्ने कुरामा अनिरा सुब्यूका योद्धाहरू अगाडि आउनु जरुरी छ। मुलुकको विकास र समृद्धिका प्रश्नमा स्वाभाविक रूपमा आज नेपालको राजनीति अवसरवादबाट आक्रान्त छ। आज नेपालको राजनीति सङ्गठनात्मक राजकताबाट आक्रान्त छ। राजनीतिलाई परिवर्तनको दिशामा अगाडि बढाउने हो भने हामीले अवसरवादमाथि विजय हासिल गर्नै पर्छ। राजनीतिमा देखा परेको अवसरवादलाई परास्त गर्नका लागि एउटा अनुशासित राजनीतिक आन्दोलनको निर्माण गर्ने कुरा अखिल आन्दोलनको एउटा विशेषता बन्न सक्नुपर्छ। अखिलले निर्माण गर्ने राजनीतिक शक्ति एउटा अनुशासित शक्ति, वैचारिक शक्तिका रूपमा स्थापित गर्ने अभिभावक तपाईँहरूको काँधमा रहेको छ। हाम्रो भविष्य कस्तो हुने भन्ने प्रश्नलाई निरूपण गर्ने सन्दर्भमा एउटा अनुशासित सिद्धान्तनिष्ठ राजनीतिक कार्यकर्ता जसले देशलाई माया गर्छ, विकास र समृद्धि, सामाजिक परिवर्तनको नेतृत्व गर्न सक्छ, त्यस्तो नयाँ पुस्ताको निर्माण गर्ने अभिभावक यो अनिरा सुब्यूको काँधमा छ भन्ने कुरालाई तपाईँहरूले गहिरो गरी आत्मसात गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले हाम्रो आन्दोलनभित्र खास गरी मनमोहन अधिकारीको नेतृत्वमा पहिलो कम्युनिस्ट सरकार बनेका बेलामा
हामीले 100 रुपैयाँ वृद्ध भत्ताका माध्यमबाट सामाजिक सुरक्षा भत्ताको अवधारणा अगाडि बढायौं। हाम्रो अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेलामा जीवन चक्रमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको एउटा विस्तृत अवधारणा हामीले तयार गर्यौं। र म तपाईँलाई के बताउन चाहन्छु भने नेकपा एमालेको नेतृत्वमा यो मुलुक अगाडि बढ्छ भने नेपाली समाजका कोही पनि नागरिकहरूले भविष्यमा मेरो जीवन के होला भन्ने कुरा चिन्ता गर्नुपर्ने अवस्था रहँदैन। त्यस प्रकारको व्यवस्थित सामाजिक सुरक्षा प्रणालीको सोच बोकेका छौँ हामीले। त्यस अर्थमा हाम्रो आन्दोलनको त्यो परम्परालाई भोलिका दिनहरूमा कसरी सबल बनाउने, कसरी सक्षम बनाउने भन्ने कुराको अगुवाई गर्ने, जनशक्ति निर्माण गर्ने अभिभावक तपाईँहरूको काँधमा छ भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले भन्ने गर्नुभएको छ, आज नेपालको राजनीतिमा तीन प्रकारका चुनौतीहरू छन्। पहिलो चुनौती भनेको राजनीतिक अस्थिरता र अराजकताको चुनौती। म तपाईँहरूलाई सुनाउन चाहन्छु, आज नेपाली समाजमा जुन प्रकारका समस्याहरू छन् त्यो समस्याको जगबाट एक प्रकारले भने मसान घाटमा पुगिसकेको सामन्ते प्रेतलाई फेरि बिउचाउने प्रयत्न भइरहेको छ। त्यसको खबरदारी गर्ने कामको नेतृत्व आजको अन्धराशुभले गर्न सक्नुपर्छ। मसान घाटमा पुगेको प्रेतलाई बिउताउने प्रयास किमार्थ सफल हुन सक्दैन। त्यसलाई हामी लोकतन्त्रलाई, गणतन्त्रलाई संस्थागत गर्ने फरिदारका रूपमा हामी उभिनेछौँ। यो मुलुकमा अराजकता सिर्जना गर्ने प्रयासका विरुद्ध यो राष्ट्रव्यापीको आन्दोलन मोर्चामा रहनेछ। हरेक प्रकारका अराजकतालाई सामना गर्नका लागि हामी अगाडि बढ्नेछौँ। तर यो मुलुकमा एउटा विडम्बनापूर्ण अवस्था छ, त्यसमा अन्धराष्ट्रिय कतै पछाडि पर्यो कि? जति बेला मुलुकका बुर्जुहरू शासनमा हुने गर्छन्, यो समाजका कथित नागरिक समाजका अगुवाहरू सडकमा देखिने गर्दैनन्। बुर्जुहरूले जतिसुकै राष्ट्रलाई बर्बाद पारे पनि उनीहरू सडकमा हुने गर्दैनन्। तर जति बेला देश र जनताका हितका पक्षमा, परिवर्तनका हितका पक्षमा काम गर्ने पार्टीका रूपमा नेकपा एमालेको नेतृत्वमा सरकार बन्ने गर्छ, कथित नागरिक समाज सडकमा तमासा देखाउन आइपुग्छ, त्यति बेला अन्धराष्ट्रिय सडकमा देखिनुपर्ने हो, देखिने गरेका छैन। अबको अन्धराष्ट्रिय वास्तवमा भन्ने पनि यथास्थितिवादका पक्षमा रहेका यस प्रकारका नागरिक समाजका अगुवाहरू जसले समाजको परिवर्तन र विकासलाई रोक्नका लागि भूमिका निर्वाह गर्ने गर्छन् त्यसका विरुद्ध वैचारिक र राजनीतिक रूपमा खडा हुन सक्ने अन्धराष्ट्रिय आजको आवश्यकता हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हाम्रो समाजमा सांस्कृतिक मूल्यमाथि विघटनको एउटा तीव्र प्रक्रिया सुरु भएको छ भन्ने चिन्ता हाम्रो अध्यक्षले जाहेर गर्ने गर्नुहुन्छ। म तपाईँहरूका बिचमा भन्न चाहन्छु, कुनै पनि राष्ट्रको भविष्य त्यसको इतिहास र त्यसको संस्कृतिको जगमा अडेको हुन्छ। जब त्यसको इतिहासमाथि, त्यसका सांस्कृतिक मूल्यमाथि आक्रमण हुने गर्छ, त्यो राष्ट्र कमजोर हुने गर्छ। आज अन्धराष्ट्रियका युद्धहरू हाम्रो समाजको, हाम्रो संस्कृतिको सांस्कृतिक मूल्य मान्यताका पक्षमा, त्यसको रक्षाका पक्षमा उभिन सक्ने दस्ताका रूपमा खडा हुनु जरुरी छ। वास्तवमा आज हाम्रो समाजमा धार्मिक अतिवादका नाममा, धर्मान्तरका नाममा नेपाली सांस्कृतिक मूल्यमाथि जुन प्रकारको आक्रमण भइरहेको छ त्यसका विरुद्धको योद्धाका रूपमा अबको अखिल आन्दोलन खडा हुनुपर्छ। त्यसले राष्ट्रलाई सुरक्षित गर्ने काम गर्छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। र अर्कोतिर आज मुलुकलाई भीषण आर्थिक सङ्कटतर्फ फसाउने काम भइराखेको छ। नेपाललाई श्रीलङ्का बनाउने षड्यन्त्र भइराख्या थियो। आज अस्थिरताको जगमा मुलुकलाई कमजोर बनाउने जुन प्रकारको षड्यन्त्र भइरहेको छ, नेकपा एमाले राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिकामा आउँदाखेरि जनतामा आशाको सञ्चार हुँदो रहेछ। जब नेकपा एमालेको पालकदमीमा हाम्रो अध्यक्षको अग्रसत्तामा पाँच दलीय गठबन्धनलाई भत्काएर नयाँ सरकार बन्यो,
जनता में आशा को संचार भयो। आज त्यो प्रक्रियालाई फेरि संकट में पुर्याउने चलखेल भइराख्या छ। निश्चित रूप में हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि हामीले आम निर्वाचन का माध्यमबाट राष्ट्रीय राजनीति जुन दिशा में लान खोजेका थियौं, हामीले भनेका थियौं नेपालको राजनीतिलाई सही बाटो में लैजाने हो भने राजनीतिक ध्रुवीकरण अपरिहार्य छ। देश को राष्ट्रीय शक्ति का रूप में नेकपा एमालेलाई सुदृढ गर्न जरूरी छ र यो मुलुकलाई बहुमत प्राप्त राजनीतिक शक्ति का रूप में नेकपा एमालेले राष्ट्रीय राजनीति को नेतृत्व गर्न जरूरी छ भन्ने मान्यता का आधार में हामी आम निर्वाचन को प्रक्रिया में होमिएका थियौं। तर आम निर्वाचन को परिणाम हामीले भने जस्तो रहेन र सात पांच दलीय गठबन्धनले पनि जनता को जनादेश प्राप्त गर्न सकेन। दुई तिहाई को हाराहारी में रहेको पांच दलीय गठबंधन आम चुनाव का माध्यमबाट पांच पांच दल मिलेर जाँदाखेरि पनि बहुमत हासिल गर्न सकेन। हामीलाई घेराबन्दी गर्ने प्रयत्न गरियो, चौतर्फी आक्रमण गरियो, नेतृत्वमाथि प्रहार गरियो, त्यसका बावजूद पनि हामीले जे परिणाम प्राप्त गर्यौं त्यो एक प्रकारले भन्नुहुन्छ भने महत्वपूर्ण छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। हामीले परिणामका हिसाबले हामी दोस्रो पार्टी भयौं, तर जनताको लोकप्रिय मतका हिसाबले नेकपा एमाले यो मुलुकको जनताको रोजाइको पहिलो पार्टी बन्न सफल भएको छ चौतर्फी घेराबन्दीका बावजूदमा। म तपाईहरुलाई सुनाउन चाहन्छु, हामीले 77 जिल्ला मध्ये 44 जिल्लामा नेकपा एमालेलाई पहिलो पार्टी बनाउन सफल भएका छौं। सातवटा प्रदेशहरुमध्ये छवटा प्रदेशमा नेकपा एमालेलाई जनताको रुजाएको पहिलो पार्टी बनाउन सफल भएका छौं। त्यस अर्थमा नेकपा एमाले जनताको रुजाएको पहिलो पार्टी हो। तर आज हामी दोस्रो पार्टीका रूपमा किन खुम्चियौं भन्दाखेरि हामी माथि घेराबन्दी गरियो। तर पनि म तपाईहरुलाई बताउन चाहन्छु, हाराहारी रहेका दुईवटा पार्टीहरुमध्ये नेकपा एमाले र नेपाली कांग्रेसका बीचमा तुलना गर्ने हो भने एमाले र माओवादी मिलेर चुनाव लड्दाखेरि नेपाली कांग्रेस 23 सिटमा खुम्चन बाध्य भएको थियो। तर नेकपा एमालेका विरुद्धमा पाँच दलीय मोर्चा तयार गरेर नेकपा एमालेका विरुद्ध चुनाव लड्दाखेरि नेकपा एमालेले 44 स्थानमा विजय हासिल गर्न सफल भयो। नेपाली कांग्रेसको तुलनामा दोब्बर स्थानमा विजय हासिल गर्न सक्यो। त्यस अर्थमा भन्नुहुन्छ भने यो मुलुकमा बलियो राष्ट्रिय शक्ति बन्ने सामर्थ्य कुनै राजनीतिक दलसँग छ भने त्यो नेकपा एमालेसँग मात्रै छ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नु जरुरी छ। त्यस अर्थमा राष्ट्रिय राजनीतिको नियोको रूपमा हाम्रो पार्टी रहेको छ। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली राष्ट्रिय राजनीतिको सर्वाधिक महत्त्वपूर्ण व्यक्तिका रूपमा राष्ट्रिय राजनीतिलाई देशभक्तिपूर्ण आंदोलन का रूप में, स्वाधीनता स्वाभिमान को आंदोलन का रूप में, विकास र समृद्धि को आंदोलन का रूप में एक प्रकार ले भन्नुहुन्छ भने अब नेपाल को विकास को यात्रा के होने भन्ने कुरा का संदर्भ में हामी जनता को बहुदलीय जनवाद को मार्गदर्शन में समाजवाद को आधार तैयार करने कुरा गरिरहेका छौं। त्यो समाजवाद को आधार तैयार करने कुरालाई हाम्रो पार्टी अध्यक्ष प्रधानमंत्री भएका बखत समृद्ध नेपाल सुखी नेपाली को राष्ट्रीय आकांक्षा का रूप में त्यसलाई प्रस्तुत करने काम गर्नुभयो। त्यस अर्थमा हामीमा न वैचारिक रूप में कुनै अन्योलता छ, न कार्यक्रमिक रूप में कुनै अस्पष्टता छ। सवाल छ त के मात्रै छ भनेर भन्दाखेरि जनता को विश्वास जितेर बहुमत प्राप्त पार्टी का रूप में नेकपा एमालेलाई स्थापित करने कुरा को आवश्यकता छ। र म तपाईहरुलाई बताउन चाहन्छु 62-63 को परिवर्तन नेपाल का सन्दर्भ में मौलिक राजनीतिक क्रांति का रूप में हामीले व्याख्या गर्यौं। दुनिया को क्रांति ले क्रांति पछाड़ी नै राज्य को नेतृत्व को प्रश्न निरूपण गर्छ। बुर्जुआ क्रांति ले सामन्तवाद का विरुद्ध पूँजीपति वर्ग को नेतृत्व स्थापित गर्यो। समाजवादी क्रांति ले पूँजीपति वर्ग का विरुद्ध सर्वहारा श्रमजीवी वर्ग को नेतृत्व स्थापित गर्यो। नया जनवादी क्रांति ले कम्युनिस्ट पार्टी को नेतृत्व स्थापित गर्यो। तर नेपालको 62-63 को राजनीतिक परिवर्तन ले कसको नेतृत्व स्थापित गर्यो? कसैको नेतृत्व स्थापित गरेका छैन। त्यस अर्थमा भन्नुहुन्छ भने क्रान्तिका हिसाबले हेर्नुहुन्छ भने नेपालको राजनीतिक क्रान्ति अपूर्ण छ भन्न सकिन्छ।
अर्को भाषा में भन्ने भने नेपालको राजनीतिक क्रांति मौलिक चरित्र को छ भन्न सकिन्छ। यो मौलिक चरित्र को राजनीतिक क्रांतिलाई पूर्णता दिने कुराका सन्दर्भको कुराकानी गर्नुहुन्छ भने चुनावी संघर्ष नै वर्ग संघर्ष को केन्द्रीय थलो हो। तर आज हाम्रो आन्दोलन भित्र एक प्रकारले भन्नुहुन्छ 365 दिनसम्म एमालेका नाममा गतिविधि गर्ने, जति बेला चुनावमा भोट हाल्नु पर्ने हुने गर्छ, जति बेला नेकपा एमालेका उम्मेदवारलाई जिताउनु पर्ने हुन्छ, त्यति बेला एमालेका पक्षमा उभिन नसक्ने जुन प्रकारको प्रवृत्ति छ त्यो प्रवृत्तिमाथि हामीले विजय हासिल गर्ने छौं। र अब हामीले निर्माण गर्ने पार्टी, अब हामीले निर्माण गर्ने संगठन स्वाभाविक रूपमा चुनावी वर्ग संघर्षको मोर्चामा प्रभावकारी हुने प्रकारको हुनु जरुरी छ। त्यस मान्यताका आधारमा हामी अगाडि बढ्नेछौँ। र अघि पूर्वक्ता कमरेडले तपाईँहरूका बिचमा चर्चा गरिसक्नु भएको छ आजको अन्तर्राष्ट्रिय कस्तो अन्तर्राष्ट्रिय हुने। यो 23औं राष्ट्रिय महाधिवेशनको मुख्य विषय बन्नु जरुरी छ। म तपाईँहरूका बिचमा भन्न चाहन्छु, विभिन्न कारणले गर्दाखेरि अन्तर्राष्ट्रियले 7 वर्षसम्म आफ्नो अधिवेशनको आयोजना गर्न सकेन। एक प्रकारले भन्नुहुन्छ भने राजनीतिक आन्दोलनमा नयाँ पुस्ताको ढोका, प्रवेशको ढोका एक प्रकारले बन्द भएको अवस्थाबाट हामी गुज्रेका छौँ। स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन हुन नसक्दा राजनीतिक नेतृत्व विकासको लोकतान्त्रिक प्रक्रिया रोकिएको छ। अब अन्तर्राष्ट्रियको नेतृत्वमा हामी यी दुवै चुनौतीहरूलाई सामना गर्नेछौँ। स्वतन्त्र विद्यार्थीको निर्वाचनमा अन्तर्राष्ट्रियका उम्मेदवारलाई विजयी गराएर भविष्यको नेतृत्व निर्माण गर्ने कामको अगुवाई गर्नेछौँ। नेपालको लोकतन्त्रलाई सुदृढ गर्नेछौँ। नयाँ पुस्ताका बिचमा राजनीतिक नेतृत्व स्थापित गर्नका लागि नयाँलाई स्वागत गर्ने काम गर्नेछौँ। म तपाईँहरू सबैलाई भन्न चाहन्छु, यो अधिवेशनका माध्यमबाट म होइन यो आन्दोलनको भविष्यका लागि को भन्ने प्रश्नमा तपाईँहरू छलफल गर्नुहोस्। आफूलाई केन्द्रमा राखेर होइन, आन्दोलनलाई केन्द्रमा राखेर निष्कर्षमा पुर्याउनुहोस्। र लामो समय विद्यार्थी राजनीतिबाट आफ्नो व्यक्तित्व निर्माण गर्नुभएका अन्तर्राष्ट्रिय आन्दोलनका अगुवाहरूलाई पार्टी स्वागत गर्नका लागि तयार छ। हामी तपाईँहरूलाई अन्तर्राष्ट्रियमै बसिरहनुहोस् भन्न चाहँदैनौँ। जति धेरै पार्टी आन्दोलनका लागि आउनुहुनेछ त्यतिलाई हामी स्वागत गर्नका लागि बसेका छौँ। त्यस अर्थमा यो 23औं राष्ट्रिय महाधिवेशनका माध्यमबाट धेरैभन्दा धेरै विद्यार्थी साथीहरूले सङ्कल्प गर्नुहुनेछ, अब नेकपा एमालेलाई बहुमत सहितको राष्ट्रको नेतृत्व गर्ने पार्टीका रूपमा विकसित गर्नका लागि आजका मितिबाट हामी विद्यार्थी राजनीतिबाट पार्टी राजनीतिमा जाने घोषणा गर्छौँ भनेर तपाईँहरूले घोषणा गर्नुहुनेछ। त्यस्ता योद्धाहरूलाई अभियानमा जोड्नका लागि हामीले 5 गते पार्टी अध्यक्षको उपस्थितिमा मिसन ग्रासरुट सुरु गरेका छौँ। मिसन ग्रासरुट आधारभूत तहमा पार्टीलाई स्थापित गर्ने अभियान हो। तपाईँहरूले घोषणा गर्नुहोस्, त्यो अभियानमा जुट्नका लागि हामी महाधिवेशनबाट बिदा हुँदैछौँ, हामीलाई कामको जिम्मा दिनुहोस् भनेर तपाईँहरूले आह्वान गर्नुहोस्। हामी काममा जोड्नका लागि तयार छौँ। अब देश बनाउने अभियान अन्तर्राष्ट्रियले निर्माण गरेको नेतृत्व अब गाउँका कुना कन्दरामा पार्टीको जिम्मा लिन जानका लागि तयार छ। यो सन्देश दिने गरी यो 23औं अधिवेशन सफल हुनेछ। यही शुभकामनाका साथ म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।